हामी सम्पूर्ण टोली आज यहाँ तपाईँहरू समक्ष उपस्थित भएका छौँ र विशेष यहाँ उपस्थित हुनुको कारण हाम्रा सचिव महोदय शुक्र राईले अघिबाटै हजुरहरूलाई जनाइसकेका छन्। तैपनि म अध्यक्ष भएको नाताले अझ विस्तृत रूपमा हजुरहरूलाई जानकारी गराउन म फेरि तपाईँ समक्ष यहाँ उभिएको छु र नेपाली सङ्गीतका सङ्गीत जगतका एक लब्ध प्रतिष्ठित गायक, एक लोकप्रिय गायक पेमा लामाको हामीले विगत 1998 सालमा रजत जयन्ती पनि मनाउन सौभाग्य मिलेको थियो भने यसपालि यस समितिद्वारा 50 वर्ष स्वर्ण महोत्सव पनि मनाउने सौभाग्य पाएको हुनाले हामी औदिनै गर्व महसुस गरिरहेका छौँ र 21 तारिक अपराह्न 31 बजे गोर्खा रङ्गमञ्च भवनमा उनै पेमा लामा स्वर्ण जयन्ती महोत्सवमा हामीले विशेष 3 कार्यक्रमहरू लिएर उपस्थित भएका छौँ। सर्वप्रथम पेमा लामा एकल गायन प्रस्तुत हुनेछ जसलाई हामीहरूले पेमालय भनेर नामकरण गरेका छौँ भने विभिन्न सङ्गीत जगतका हस्तीहरूद्वारा साहित्यिकहरूद्वारा उहाँहरूको मन्तव्य लिखित मन्तव्य समावेश गरेर एउटा अभिनन्दन ग्रन्थ पनि तयार गरिएको छ जसको सम्पादक श्री अजय थापा हुनुहुन्छ। अगावै सचिव महोदयले जनाइसकेका छन् र त्यो अभिनन्दन ग्रन्थको पनि लोकार्पण जसलाई हामी पेमा कुञ्ज भनेर नाम राखेका छौँ। साथसाथै उनै पेमा लामाद्वारा सङ्गीतबद्ध 3 गीती भिडियोहरू पनि सोही दिन सार्वजनिक गर्ने अर्थात् पेमाञ्जली यी 3 कार्यक्रमहरू लिएर हामीले त्यस दिन महोत्सव मनाउने एउटा सोच राखेका छौँ र हामी सम्पूर्ण समितिको पक्षमा उहाँहरूलाई उसको जो योगदान छ, जो समर्पित भावना छ, त्यसलाई हामीले सम्मान गर्दै अनि हजुरहरूलाई पनि सोही दिन उपस्थित भएर हाम्रो कार्यक्रम सफल बनाइदिन मात्र होइन हाम्रा लोकप्रिय गायक पेमा लामालाई पनि उहाँको कार्यक्रममा सहभागी भई आशीर्वाद दिनुहुन्छ भन्ने हामी आग्रह गर्दै हजुरहरूलाई हामी त्यस दिन आइदिने विनम्र निवेदन गर्दछु। धन्यवाद। म शुक्र राई, पेमा लामा साङ्गीतिक गायन यात्रा स्वर्ण महोत्सव समितिको सचिव हजुरहरूलाई परिचय साट्न चाहन्छु। सर्वप्रथम यस समितिका अध्यक्ष हुनुहुन्छ गणेश थापा सर, अनि उपाध्यक्ष हुनुहुन्छ अर्जुन थामी, अनि यसै गरी अजय थापा हुनुहुन्छ। पेमा लामा साङ्गीतिक गायन यात्रा स्वर्ण महोत्सवका प्रकाशित पुस्तकको सम्पादक हुनुहुन्छ अजय थापा सर, अनि हाम्रो एनबीए पोर्टेल सर हुनुहुन्छ समितिका कोषाध्यक्ष। यसमा संगीत संयोजन कार्निभल म्युजिकल ग्रुप दार्जीलिङ छन्। गायक, संगीतकार अनि शब्दकार श्री पेमा लामाको गायन यात्रा 50 वर्ष पूर्ण भएको उहाँलाई सम्मान जनाउनको निम्ति हामी मन मिल्ने साथीभाइहरूको महत्व अनुसार यस पेमा लामा साङ्गीतिक गायन यात्रा समिति गठन गर्यौं। हुन त विगत वर्ष श्री पेमा लामा सरलाई जीटीएद्वारा गिरी पुरस्कारले सम्मानित गरिसकेका हुन्, तथापि हामीले यो पहलद्वारा आगामी 21 जुलाई 2024 दिन समय दिउँसोको ठिक 31 बजी गोर्खा रङ्गमञ्च भवनमा भव्यताको साथ सम्पन्न गरिरहेका छौँ। यसर्थ यसै मिडियाद्वारा निमन्त्रणा गर्दछु। धन्यवाद। यो हो एसजी न्यूज।